बुटवल उपमहानगरपालिका वडा नम्बर 11 भइरहेको फोहोर व्यवस्थापन अहिले स्थानीयका लागि टाउको दुखाइ भएको छ। विगत 3 वर्षदेखि उपमहानगरले वडा नम्बर 11 को हात्ती सुनमा नदी उकास क्षेत्रमा खाल्टो पुरिदिने सम्झौता अनुरूप फोहोर व्यवस्थापन गर्ने काम गरिरहेको छ। उपमहानगरको सम्झौता अनुसार फोहोर फालिसकेपछि माटोले पुरेर छाडिने भनिए पनि नपुर्दा समस्या परेको स्थानीयले बताएका छन्। खै अब हेर माटो पनि अलि राखिदिनु पर्ने, माटो पनि नजा गर्दा गर्दा गाडी बिग्रेर कसो पनि लापरवाही भइरहेको छ कि झन्। त्यसले गर्दाखेरि यसै लगरी पारिएको छ, अब यो बस्ना खाना हुन्न त हेर्नु, खाँदा पनि म खाना पाखा पस्थेँ पहिला पहिला, त्यस्तो हुन्छ कि। तपाईँको यहाँ नजिकै घर हो? हजुर। यो गरम ठन्नेले गर्दाखेरि अलि कम भएको नि त आइरहन्छ नि हेर्नु, यो यहाँबाट पुलदेखि तल पुग्छ अझ जानलाई। ए अनि यो जाडोमा के बढी हुन्छ? जाडोमा अलिक कम भयो, त्यति कम नलाग्दैन जाडोमा, कम हुन्छ। जब हाम्रो गरम सिजनमा जाने बढी भन्छ क्या, ए बढी भएर जान्छ गन्ध, ए त्यो गर्मी भएपछि त त्यो बढी सड्ने पनि भयो होइन। फोहोर बाहिरै भएपछि झिङ्गा फन्किएर खानामा समेत पर्ने गरेको छ। उनले भने यसले स्वास्थ्यमा धेरै असर गरेको छ। उनका अनुसार फोहोरले गर्दा नै धेरैजना बिरामी समेत परेका छन्। खाल्टो भएको खाल्टा पुर्ने र हात्ती सुँडको विकासका लागि उपमहानगरले कार्य गर्ने शर्तमा सुरु भएको फोहोर व्यवस्थापन अहिले खोलाबाट निकासी नहुँदा फोहोर नपुरिएकाले समस्या भएको टोल विकास संस्थाका अध्यक्ष रोरबहादुर राणाले बताए। पुरै बापत हाम्रो चाहिँ यहाँ के काम छ त्यो कामलाई पुरा गरेर नगरपालिकाले जाने भन्ने सहतमा त्यहाँनिरको गुनासो त ठिकै हो, तर नगरपालिकाले र प्रदेशले पनि यो खोलाको निकासी गर्न नपाएर त्यही कारणले रोकिएको। अब यो कार्तिकबाट खुल्यो, खुलेपछि अब चाहिँ यो सबै पुर्ने पुरेर यसलाई पुरै पुरेर प्लास्टिक नदेखिने गरी पुरेर छोड्ने र यहाँ के कामको बाँकी छ नि त्यो कामलाई पुरा गरेर जाने भन्ने चाहिँ नगरपालिका। यो रोकिएको कहिलेबाट, यो पूर्ण रोकिएको, पूर्ण यो पूर्ण शर्तमा यो फाले हो? साउनदेखि पूर्ण शर्तमा फालेको यो, जस्तो साउन भन्दा अगाडि चाहिँ पुरिराखेको थियो माटो, ठिकै थियो, त्यो खोलाबाट निकासी गर्न नपाएर मुस्कतहरू ल्याउन नपाएर रोकियो भनेको। अब कहिलेसम्म यो हुन्छ? यो लगभग मार्क्ससम्म पुर्ने चाहिँ वातावरण, यो सबै पुर्ने प्लास्टिक नदेखिने हिसाबले पुर्ने र हाम्रो जति हात्तीसोर टोल संस्थाको कति जग्गा उसिन छ त्यहाँबाट वडा वडा कार्यालयको अध्यक्ष नगर प्रमुख त्यहाँबाट कार्यपालिका अध्यक्ष सब मिलेर चाहिँ यसलाई चाहिँ सम्मेलन गर्ने र यो निरीक्षण अनुमोदन गर्न आउँदैछन्। उहाँहरू आइसकेपछि अनुमोदन गरिसकेपछि कहाँ कहाँ पूर्ण छ, खाल्टाखुल्टी कहाँ छ, बाटोको नमुना देखाउने र नाला सहित बनाउने चाहिँ सर्त हो। हामीले नै माग गर्यो, हामीलाई यो खाल्टा पूर्णको समस्या थियो, समस्याको खाल्टा पूर्ण समस्याको समाधान त भयो, तर चाहिँ पुरै चाहिँ अलिकता यो खोलाबाट निकासी गर्न नपाएर निष्कता निकासी गर्न त्यही भएर रोकियो। श्रावणबाट यता पुर्ने काम रोकिएको छ। उनले भने त्यति अघि पुर्ने गर्दा त्यति असर भएको थिएन। उनले यसको पहलका लागि उपमहानगरमा आग्रह गरिएको बताएका छन्। मागपछि फोहोर व्यवस्थापन केन्द्र अन्यत्र सार्ने भएकाले त्यतिन्जेलसम्म समस्या खेप्नै पर्ने बाध्यता रहेको उनको भनाइ छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 11 का अध्यक्ष रामचन्द्र छेत्रीले सम्झौता गर्दा स्थानीय स्थान विकास हुने हेतुले गरेको भएकाले त्यहाँ गर्नुपर्ने सरसफाई गरेर फोहोर पुर्ने काम गरिने बताएका छन्। कहिलेकाहीँ फोहोर व्यवस्थापनमा रोक्ने र माग गर्ने गर्नुहुन्छ। उनले भने माग पुरा भएपछि पुनः व्यवस्थापन गर्न दिनुहुन्छ। उनले फेरि प्रयोग गर्न मिल्ने फोहोरलाई प्रयोगका लागि लैजाने गरिएको पनि जनाएका छन्।